एसएसटीबी टका साथमा अत्याधुनिक तथा आरामदायी फर्नीचरको एकमात्र शोरूम भैरव फर्नीचर एन्ड ट्रेडलिङ धनगढी मेन रोड द रुबस होटल धनगढी दुई पैया बिहाडी सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग अस्पताल तथा रिसर्च सेन्टर प्राली धनगढी असनपुर रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड रिलायबल फोरएभर ज्ञानेश्वर काठमाडौँ होटल फ्लोरा धनगढी तीन चटकपुर पद्मा अस्पताल प्राली अत्तरिया कैलाली आँखा सम्बन्धी हरेक उपचारका लागि प्रवीण चश्मा सेन्टर धनगढीमा जाउँ प्रत्येक दिन कम्प्युटरबाट आँखाको उपचार गरिनुका साथै हरेक शनिबार निशुल्क चेक जाँच गरिन्छ स्थान पुष्पलाल चोक धनगढी नमस्कार एसटिभी टकमा स्वागत छ दर्शक महानुभावहरू हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी बहस गर्ने गर्दछौँ देशको राजनीतिक अवस्थादेखि लिएर समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्दछौँ आज हामी सामाजिक क्षेत्रमै रहेर कुराकानी गर्नेछौँ हामीसँग आज एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जुन एउटा सामाजिक क्षेत्रमा बेसहाराको सहारा भन्दै आफ्नो जीवन नै त्यसमा समर्पित गरेको व्यक्तित्व हुनुहुन्छ हामीसँग कल्पना भट्ट धनगढी स्थित दृष्टि फाउन्डेसनकी अध्यक्ष उहाँसँग आज यो जुन बेसहाराको सहारा बनेर काम गरिरहेको अनुभव र उहाँले यसमा आफूलाई पुरै समर्पित कसरी गर्नुभयो अहिलेसम्म यो सञ्चालनमा के कस्ता चुनौती छन् यो विषयमा कुराकानी गर्नेछौँ स्वागत छ हजुरलाई धन्यवाद यो सुरुवात गरौँ अब बेसहाराको सहारा भन्नुभएको छ तपाईँ अहिले कतिको अभिभावक त कतिको तपाईँलाई फेरि दाह संस्कार पनि गर्नुभयो कतिलाई पुनर्मिलन गर्नुभयो घरमा यो सुरुमा मैले चाहिँ अब बेसहाराकै सहारा बन्नुपर्छ भन्ने मनसा कसरी गयो धन्यवाद भाइ एकदम प्रश्न गम्भीर सोध्नु भएको छ वास्तवमा मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यति पारिवारिक त्यति राम्रो होइन अनि त्यही उसमा पढाइको सिलसिलामा म काठमाडौँ जाँदा प्लस टू गरेपछि एउटा संस्थामा म भोलिन्टियर्स गर्नलाई कलेजबाटै गथेँ तर म यस्तो ठाउँमा पुगेँ कि जहाँ जस्तो दिदीबहिनीहरूको सेवा म अहिले गरिरहेको छु त्यस्तै दिदीबहिनीहरूको त्यहाँ सेवा हुन्थ्यो कोसिस भन्ने संस्थामा जो पुरै मानसिक रोगी विक्षिप्त अनि सुदूरपश्चिमबाट पनि त्यस्ता दिदीबहिनीहरू त्यहाँ समावेश हुनुहुन्थ्यो अनि त्यो देखिसकेपछि अनि अब उहाँहरूको पीडा एकदमै धेरै पीडा छ भित्रैबाट बुझ्ने भने एकदम धेरै पीडा छ अनि त्यो पीडा त्यहाँ मैले बुझ्ने मौका पाएँ अनि त्यो भइसकेपछि चाहिँ मैले अब केही गर्छु तर आफ्नै ठाउँमा गर्छु भनेर अनि संस्थाको स्थापना गरेँ कस्तो रह्यो अहिलेसम्मको स्थापना पछिको अहिलेसम्मको चुनौतीहरू सुरुमा कसरी सुरुवात गर्नुभयो तपाईँसँग भनौँ टिम कसरी बनाउनु भयो यहाँको सपोर्ट सबैले सुरुमा प्रत्यायन हुनुलाई कस्तो कस्तो अवस्था रहेछ भाइ सुरुमा अनि म काम विशेषले मन्त्रालय सामाजिक विकास मन्त्रालय काठमाडौँमा जाँदाखेरि एकजना यहीँको भाइसँग भेट भयो अनि उहाँसँग मैले कुरा सेयरिङ गरेँ म यस्तो यस्तो गर्न चाहन्छु उहाँ भाइ विकास उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु उहाँको कारणले अहिले म यो ठाउँमा छु अनि मैले म यस्तो यस्तो गर्न चाहन्थेँ सुदूरपश्चिममा मलाई एउटा टिम बनाइदिनुहोस् न भन्दा उहाँले 11 जनाको टिम पनि बनाइदिनु भयो अनि टिम बनाइसकेपछि अब कसरी सुरुवात गर्ने त यो त एकदम च्यालेन्ज छ अझ मानसिक रोगीसँग मैले काम गर्छु भनेर योजना सुनाएको छु उहाँलाई अनि 11 जनाको टिम बनाइसकेपछि हामीले 10-10 हजार उठायौँ आफैले 11 जनामध्ये अनि त्यो पैसा उठाइसकेपछि अनि घर हाम्रो पूर्व सांसद हरि सिर्पाली सरलाई पनि म सम्झिन चाहन्छु उहाँको म्याडमले आफ्नो भाडामा भएको घर खाली गरेर म दिन्छु घर भनेर उहाँले 6 महिना भाडा नलिकन घर दिनुभयो अनि हामीले त्यहाँ एकै दिन 13 जना उठायौँ अनि उहाँहरूलाई घरबाट हाम्रो सचिव शान्ति एरिस्टोको शान्ति म्याडमले आफ्नो घरबाट दाल तेल नुन अनि लत्ता कपडा ल्याउनु भएको थियो अनि त्यसबाट सुरुवात गरेर हामीले यसको सुरुवात गरेको हो अहिलेसम्मको चुनौतीहरू के खेप्नु पऱ्यो अहिलेसम्म कतिजना पुनर्मिलन गर्नुभयो कतिजनालाई चाहिँ यहाँ राख्नु भएको छ अहिलेसम्ममा 39 जना हाम्रो दिदीबहिनीहरू जो नितान्त सडक जीवन नै बिताइराख्नु भएको थियो अनि उहाँहरू घर गइसक्नुभयो 39 जना अनि अहिले 42 जना हुनुहुन्छ जसमा हामीसँग 8 जना नानी बाबुहरू छ अनि त्यो नानी बाबुहरू पनि उहाँहरूसँगै अब सडक बेसारा भएर आमासँगै हिँड्नुहुने अनि कति यहीँ जन्मिनु भएको छ र अनि 34 जना अहिले आमा दिदीबहिनीहरू हुनुहुन्छ यो क्रममा अब हामीले चाहँदा नचाहँदै पनि आमाहरूको बेसारा आमाहरूको यहीँ अब देहान्त भइसकेपछि हामीले पालन पोषण गऱ्यौँ अब सबै कुरा गरेपछि किन बेसारा बनाउने भनेर उहाँहरूलाई हिन्दू संस्कार अनुसार नै हामीले आफै
घाटमा लगेर दागबत्ती दिएर 8 जनाको दाह संस्कार गरेको छ अहिले सम्म। त्यो दृष्टि फाउन्डेसन सुरु गर्दाखेरि देखेको अहिले सम्मका चुनौतीहरू के खेप्नु भयो? तर यति सम्मन होला सोचेका थिएन, किनकि म सुदूरपश्चिमको छोरी हुँ। अब यहीँ प्रदेश सरकार पनि यहीँ छ, उहाँहरूकै म छोरी हो। सामाजिक विकास मन्त्रालय पनि मेरो नजिकै हुनुहुन्छ, अनि यस्ता चेलीहरूको उहाँहरू पनि अभिभावक हो, मेरो पनि अभिभावक हो। वास्तवमा सबैको छिटै नजर जान्छ भन्ने मलाई लागेको थियो, तर त्यति चाँडै नजर परेन। अनि मुठीदानबाटै छ अहिलेसम्म पनि सञ्चालित। मेरो खास फिक्स यति आउँछ, फलानु संस्थाबाट आउँछ अथवा फलानु मन्त्रालयबाट आउँछ, मैले भोलि मासु भात खाँदा हुन्छ भन्ने त्यस्तो केही छैन। मैले प्रत्येक दिन, आज जन्मदिन मनाउन कोही आउनु भएन, अब के गर्ने होला, अनि आज मेरोमा पाहुनाहरू कोही आइदिनु भएन, के गर्ने होला भन्ने जस्तै छ। अनि सबैभन्दा चाहिँ मैले यहाँ दुःख भोगेको चाहिँ एकदमै कस्तो छ भने, मानसिक रोगी हुन्, उहाँहरूलाई पहिलो कुरा त परिवारले तिरस्कार गर्यो, त्यसपछि समाजले गर्यो, अनि अब घर परिवारले त गर्यो नै, अनि अहिले समाजले मात्रै नभएर राष्ट्रबाट नै उनीहरू तिरस्कृत हुँदो रहेछन् भन्ने मैले बुझाएँ मेरो यो बिचमा आइपुग्दासम्म। किनकि एउटा समाजमा बस्न जाँदाखेरि पनि यति च्यालेन्ज छ, यति मैले भोग्नुपर्छ। मलाई यहाँबाट बाहिर निस्किँदाखेरि पनि, मैले बाटो रोडसम्म पुग्दा पनि, तपाईँ यहाँबाट कहिले उठेर जानुहुन्छ, समाजको बिचमा यस्ता बौलाहरू ल्याएर बस्नु भएको छ, अनि तपाईँ यहाँबाट कहिले जानुहुन्छ, तपाईँ आफ्ना लागि नामका लागि दामका लागि गरिराख्नु भएको छ, तर हामीले के पायौँ र त्यो समाजबाट, तपाईँले त्यो राखिसकेर तपाईँ यहाँबाट कसरी कहिले उठेर जानुहुन्छ भन्नुहुन्छ। अनि मैले यो 4 वर्षको दौरानमा यिनीहरूको भवनको लागि धेरै ठुलो पहल गरेँ, नगरपालिकाले जग्गाको लागि पनि मलाई कार्यपालिकाको बैठकको निर्णय गरेर वार्ड नम्बर 4 3 कट्टा जति जग्गा उपलब्ध गराउनु भएको थियो, अनि त्यो स्थानीयको केही सीमित व्यक्तिहरूको आफ्नो स्वार्थका लागि, अनि उहाँहरूले अवरोध गर्नुभयो, दिनु भएन। अनि 21 दिनसम्म असारको महिना न घाम न पानी न झरी केही नसोचेर हामी त्यहाँ अनसन पनि बस्यौँ, भोक भोकै बस्यौँ, तर हाम्रो शिलान्यास गरेको जग्गा त्यहीँ छ, अनि उहाँहरूले दिनु भएन। बरु लखाट्नुभयो 150-200 जना गाउँलेहरूलाई ल्याएर, अनि त्यहाँबाट लखाटियो, अनि हामी अहिले यो भाडाको घर, त्यसमाथि पनि 34 जना आमा दिदीबहिनीहरू अनि बच्चा हुनुहुन्छ, अनि हामी स्वयंसेवक छौँ। लगभग यो घरमा 50 जना बस्छौँ, पिजडाभित्रको सुहा जस्तै, अनि त्यही सास फेर्ने पनि ठाउँ छैन भन्दा हुन्छ। यसको लागि निरन्तर सहयोग गरिरहेको छु, सहयोगको अपेक्षा गरिरहेको छु, सहयोगी हातहरू खोज्दैछु, तर म सफल भएको छैन, एकदमै धेरै चुनौती भोगिरहेको छु त्यसको लागि। अनि जसरी सुरुमा खानाकै लागि पनि यहाँ त्यति, अब जसरी अहिले जन्मदिन मनाउने र वैवाहिक वर्षगाँठ मनाउनेहरू त आउँछन्, सुरुका दिनमा त्यो पनि थिएन होला, अब त्यति प्रचार प्रसार पनि नभएको कारणले, सुरुवातका दिनमा ती कसरी सुरुका दिनहरूमा, अब हजुरले मलाई सोधिहाल्नुभयो, म विगत कोट्याउने पक्षमा थिएन, मलाई यस्तिसम्म गाह्रो हुन्छ, कति दिन यस्ता दिनहरू पनि आए, खिचडी पकाएर मात्रै पनि खायौँ हामीले, दाल भए नुन हुन्थेन, नुन भए यता बेसार नहुने, बेसार नभएपछि तेल नहुने, अनि माग्न आफै टोल टोलमा कतिचोटि तन्ना लगेर, अनि जसले जे दिनुभयो त्यही मागेर गरेँ। मैले 11 चोटि यहाँ बजारमा कार्टुन थापेको छु, मैले पसल पसलमा हजुरहरूले जे सहयोग गरिदिनुहुन्छ, हजुरहरूसँग जति छ भनेर, अनि त्यो उहाँहरूले दिइसकेपछि अनि किनेर साँझ चुलो जलाएँ, त्यति मात्रै होइन, भैली खेलेर अनि 11,000 पैसा उठ्यो, अनि त्यो दसैँ मनाएको पैसा त्यहाँनिर एकजना पसलमा 6,000 उधारो थियो, भैली खेलेर अनि त्यो उधारो पैसा तिरेर त्यतिसम्म गरेँ। एक दिन मसँग भाडासम्म थिएन ग्यास लिन जानलाई, उधारो दिन्छु ग्यास भन्दा पनि, अनि मानसिक रोगीसँग सडकमा बस्दा माग्या पैसा रहेछ, 360 रुपियाँ लगेर म त्यो ग्यास लिन गएको दिन छ मलाई एकदम, म विगत बिर्सेकै छैन, तर मैले कोट्याउन नखोजिरा, किनकि अझै पीडा हुन्छ कि, मैले अहिले म त्यही पीडामा छु। अब हाट बजारमा तरकारी माग्न जान्छु 3 बार, अब त्यो हाट बजारमा तरकारी उहाँहरूले दिनुहुन्छ, उहाँहरूलाई म त्यही भएर एकदम सम्मान गर्न चाहन्छु, तर हामीले खानु खोज्या तरकारी र उहाँहरूले दिनु खोज्या तरकारी त फरक छ होला नि त, अनि मेरो मनले अथवा उहाँहरूको मनले त फरक तरकारी रोज्छ होला, तर त्यो रोजाइअनुसार त हामी खान सक्दैनौँ नि त यो भित्र, हाम्रो रोजाइअनुसार हाम्रो इच्छाअनुसार आज यो खाने ठिक छ, हामीसँग यो आर्थिक स्रोत छ भन्ने त अहिले पनि छैन। अनि लुगाको लागि भन्नुहुन्छ भने अहिले झन् यस्तो भएको छ, यो कोभिडले गर्दा सायद कोभिड मलाई नै लाग्यो जस्तो लाग्छ, लुगाको लागि मैले यो हिजो नयाँ वर्ष मनाउनलाई
मैले 17 पसल मागेर अनि कसैले 2 जोर कसैले 3 जोर यस्तै दिएर अनि हिजो नयाँ वर्ष मनायौँ हामीले. सायद मलाई लाग्छ कि सामाजिक सेवामा सधैँ सङ्घर्ष नै हुँदो रहेछ, यो निरन्तर भइराख्ने कुरा रहेछ भन्ने बुझिरहेको छु होइन. मेरो सङ्घर्ष सकिएको छैन. यो जसरी अब मानसिक रोगीहरूलाई तपाईँ अब प्रशासनको सहयोगमा अथवा विभिन्न संस्थाको व्यक्तिको सहयोगमा त्यहाँबाट यहाँ ल्याउनुहुन्छ, त्यहाँबाट कसरी यहाँ ल्याउनुहुन्छ, उहाँलाई ल्याउन पनि धेरै चुनौती होला, यहाँ उहाँलाई व्यवस्थापनमा पनि चुनौती होला, कसरी व्यवस्थापन गर्नुहुन्छ? हामीसँग साधन छैन. अब राति नै फोन आउँछ, फलान ठाउँमा यसरी लडिराख्नु भएको छ, सुतिराख्नु भएको छ. अझ हामी त महिलाहरूमा खेलिरहेछौँ अनि अब उहाँहरूलाई त हजुरले बुझ्नु भएको छ कति. अब अहिले हजुर देख्नु होला पछाडि गर्भवती पनि 7 दिन भयो होला, उहाँलाई नै उद्धार गर्दाखेरि यस्तो गाह्रो भइदियो. स्कुटरमा रुख्दा मानसिक रोगी हो, हाम फालिदिने डर, साधन स्रोत छैन. अनि 3 बजे उद्धार गर्न गएको, 6 बजे मात्रै उद्धार भयो. अनि जिपरकाको गाडी खोज्नु पऱ्यो, यता प्रशासनलाई गुहार्नु पऱ्यो. अनि तर पनि हामीलाई जिपरका अनि प्रशासन नगरपालिकाले एकदमै यातायातको लागि सहयोग गर्नुभएको छ. अनि तर बाटोमा उद्धार गर्दाखेरि चाहिँ एकदम गाह्रो हुने. उहाँ चाहिँ अब होसमा हुनुहुन्न, मानसिक रोगी, औषधि पनि डाइरेक्ट साइकेट्रिक औषधि बिना डक्टरको निगरानीमा खुवाउन नपाउने. अनि पिटाइ नखाइ त सजिलै ल्याउनै सकिन्न. अनि यहाँ ल्याइसकेपछि पनि अब व्यवस्थापन हजुर भन्नुहुन्छ भने अहिले पनि मानसिक रोगीलाई के व्यवस्थापन भन्ने, उहाँहरूको सुर कतिखेर चल्छ, पिटाइ नखाएको कहिले दिनै हुँदैन. अब गाली पिटाइ त त्यो आशीर्वाद जस्तै भइसकेको छ. हामीलाई त गाह्रो छ. अब सेती हस्पिटलमा साइकेट्रिक डक्टर हुनुहुन्न, अब डक्टर नभएपछि मेडिसिन हुने कुरै भएन. एकदमै धेरै गाह्रो छ. सायद यति चुनौतीका बिच गर्नुपर्छ भन्ने लागेको थिएन, तर अहिले बुझियो. अब गर्दै जाँदा पुनर्मिलन पनि गराउनु भएको छ, ती कसरी अलि मानसिक अवस्था ठिक भएर भयो कि कसरी पुनर्मिलन गराउनु? हजुर, हामीले चाहिँ 39 पुनर्मिलन चाहिँ सबै मानसिक रोगी दिदीबहिनी नै हुनुहुन्छ उहाँहरू. अनि हामीले कैलाली अस्पतालको सहारा लिइरहेछौँ अहिले डक्टरको लागि. साइकेट्रिक डक्टर महिनामा 2 पठाउनुहुन्छ उहाँले. अनि उहाँलाई धन्यवाद दिनुपर्छ, हामी पैसा दिँदैनौँ उहाँलाई. उहाँले आफै यहीँ डक्टर ल्याइदिनुहुन्छ अनि उहाँले लेखेको औषधि अनुसार हामीले औषधि खुवाउँछौँ. अहिले पनि हामी फलोअपमै छौँ उहाँहरूको. अस्ति हामी डङधरासम्म पुगेर आयौँ, दिदीबहिनीहरू घरमै बसिराख्नु भएको छ र नगरपालिकासँग कोर्डिनेसन गरिदिएका छौँ. अहिले नगरपालिकाले मेडिसिनहरू दिइरहेछ. अनि धेरैको दाह संस्कार पनि आफैले गर्नुभयो, त्यो अवस्था सिर्जना भनौँ. अब जसरी हाम्रो यहाँ त पुरुषले मात्रै दाह संस्कार गरिरहेको थियो, अहिलेसम्म तपाईँले आफैले यहाँबाट लास उठाएर दाह संस्कार पनि गर्नुभएको छ. त्यो पनि तपाईँले दाह संस्कार गर्दाको त्यो अनुभव, त्यति बेलाका चुनौतीहरू पनि, समाजले भन्ने कुराहरू, सहयोग गर्ने कुराहरूमा के भोग्नु पऱ्यो त्यो? हजुर, एकदमै पहिलो केस चाहिँ हामीले सेती हस्पिटलबाट, उहाँ चाहिँ 21 हस्पिटलको बाहिर सुतिराख्नु भएको रहेछ. उहाँलाई ल्यायौँ अनि 7 महिना बस्नुभयो हामीसँग. त्यसपछि उहाँ बितेपछि पहिला त सुरुमा हामी उहाँले अब उहाँ बितिसक्नुभयो भन्ने नै थाहा पाएनौँ. हामीलाई थाहै भएन पहिलो घटना अनि भोगेका थिएन त्यस्तो. अनि हस्पिटल लग्यौँ, हस्पिटल लगेपछि उहाँ त अघि बितिसक्नुभयो भन्नुभयो उहाँले. अनि अब के गर्ने त, हामीसँग डकुमेन्टेसन पनि थिएन, सिक्ने क्रममा थियौँ, पहिलो केस पनि भयो. अनि पोस्टमार्टम गर्नुपर्छ भनेर मैले एक्लैले, अब उहाँ लास भइसक्नु भएको रहेछ तर म जीवितै हुनुहुन्छ भनेर हस्पिटल लगेको थिएँ. अनि उहाँले अब बितिसक्नुभयो भनेपछि मैले स्टेसनमा हालेर लास घरमा चाबी खोलेर लास राखेर आउँदाखेरि, अनि सुरुमा त्यो लास घरको चाबी खोल्नै डर लाग्यो अनि त्यो लास आफूले लगेर जान डर लाग्यो. अनि त्यहाँ एकजना दाई हुनुहुन्थ्यो, उहाँसँग हेल्प माग्यो. अनि उहाँले के भन्नुभयो, अब बेसारा भन्नुभएको छ, एचआइभी यताउताको डर हुन्छ अनि समात्न हामीलाई गाह्रो हुन्छ, तपाईँ आफै राख्नुहोस् भन्नुभयो. अनि आफै राखेर आउँदाखेरि त्यहाँ अरू पनि 3 लास थिए. यति डर लाग्यो तर भोलिपल्ट आफूले दाह संस्कार पनि गर्नुहुन्छ, त्यस्तो अप्ठ्यारो भयो. अनि भोलिपल्ट अब लगेर गयौँ हामी 4 आफै, यो भित्रका महिला दिदीबहिनीहरू. अनि दारी ग्याङले हामीलाई त्यो फर्स्ट उसमा सहयोग गरिदियो, तर हामीलाई चिता बनाउन फर्स्टचोटि भएर आएन. 2 चिता ढलेर अनि तेस्रोचोटि चितामा राखेर अनि दागबत्ती दियौँ. अनि जल्दाखेरि चाहिँ हामीले नजिक बस्न सकेनौँ, अलिकति कस्तो हो त्यो, एकदम इमोसनल चाहिँ भइदो रहेछ. अब आफैले पालेको, 7 हामीसँग बस्नुभएको, अनि गाह्रो भयो. अनि केही डर पनि लाग्यो, डर लागेर अलिकति टाढा बस्यौँ जो चिताभन्दा. पछि त अहिले त बिस्तारै त्यस्तो केही लाग्दैन. अनि यस्तै हो संसार भन्ने लाग्छ. त्यही जति विलासिता, जति खुसी, सबै कुराहरू खोजिन्थ्यो, अहिले यति गरिसकेपछि चाहिँ केही पनि रहेनछ त जीवन त. त्यही सलाइको काटी, त्यही दाउरा जस्तो लाग्छ.
अस्ति हाम्रोमा लक्ष्मी पूजाको दिन बित्नु भएको थियो, हामी दुईजना मात्रै गएर, मात्रै दुईजना हजुर दुईजना ललता बहिनी र म गएर दुवैजना गएर अनि चिता बनाएर मजाले पुरै लास जलाएर तर 8 बजेपछि हामीले आफूलाई सुरक्षा चाहिन्छ भनेर एसपी साहबसँग फोन गऱ्यौँ। हामी यसरी चिता जलाइरहेको छौँ अनि भोलि के यहाँ हुनसक्छ, बोर्डरको छेउमा छौँ भन्छौँ, उहाँले दुईजना प्रहरी पठाइदिनु भयो, पछि हामी प्रहरीकै गाडीमा आयौँ हुन त, तर हामी दुईजना दुई बहिनीले मात्रै चिता जलाएर आएको। सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है, पछि जाउँला नि। हे जहिले चार दिन एकछिन एकछिन के भयो भने पानी प्यास लागेर के छोरीलाई म जाउँ त जाउँ जीवन बीमा गर्न जीवन बीमा जरुरी छ। हामीले रिलायबल नेपाल लाइफ इन्स्योरेन्समा जीवन बीमा गर्यौं। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, सधैँ रिलायबल। विगत 15 वर्षदेखि सेवा दिँदै आएको आशिष इलेक्ट्रोनिक एन्ड मोबाइल ग्यालरी तथा आशिष ट्रेडिङ एन्ड सप्लायर्स होलसेल तथा खुद्रा पसल पशुपति मन्दिर नजिक जिल्ला प्रशासन अगाडि धनगढी। हामी कहाँ सबै कम्पनीका मोबाइल, मोबाइल मर्मत, सम्पूर्ण मोबाइल पार्ट्स, होलसेल तथा खुद्रा इलेक्ट्रोनिक सामान तथा अत्याधुनिक मेसिनद्वारा मोबाइलको टच ग्लास हाल्ने सुविधा उपलब्ध छ। सम्पर्क नम्बर 9858426605 9852303605। स्वयंसेवकहरूको कति छन् यता, अनि यहाँको काम खाना खुवाउनु पर्ने, स्याहार सुसार गर्नुपर्ने, उहाँलाई स्वयंसेवीहरू हुन्छन् कि आर्थिक हिसाबले पनि उहाँलाई राख्नु भएको छ? पढाइ खर्चहरू दिएछौँ मैले 8-8 हजार दिएछु, तर अब उनीहरूको 24 घन्टे ड्युटीलाई त तलब कसरी भनौँ, 8 हजार त अहिले केही पनि होइन, दिनको 100 रुपियाँ पनि पर्न गएन। त्यही बहिनीहरू पढ्दै हुनुहुन्छ, दुईजना बहिनी मास्टर्स, दुईजना बहिनी ब्याचलर गरिराख्नु भएको छ, चारजना बहिनीहरूले यहाँ सेवा गरिराख्नु भएको छ, एकदम नितान्त सेवा चारजना बहिनीहरू हुनुहुन्छ। अहिले जोस खानाका लागि यहाँ अब भनौँ दान गर्नेहरू चाहिँ राम्रै आइराख्नु भएको छ, त्यसो हजुर भोको बस्नु परेको छैन यहाँहरूको आशीर्वादले, अनि आज भोकै बस्नुपर्छ भन्ने चाहिँ छैन एकदमै हजुर। अब तपाईँले अघि पनि के कुरा उठाउनु भयो, तपाईँ किन र व्यक्तिगत स्वार्थ अथवा मैले के अरे चर्चा कमाउनु पर्छ र पैसा कमाउने उद्देश्यले पनि लाग्यो भन्ने हिसाबका बाहिरबाट आरोपहरू पनि केही लाग्यो भन्नुभयो, यो वास्तविकता के अब त्योबाट चर्चा कमाउन खोजिया हो अथवा केही कहीँबाट के अरे पैसै कमाइन्छ भन्ने उद्देश्यले लाग्नु हो, त्यो वास्तविकता नि भनिदिनुहोस् न। एकदमै म साँच्चै भन्दाखेरि पैसा कमाउँथेँ भने अहिले मेरो आर्थिक ब्याकग्राउन्ड त्यो छैन, घरैसी यदि हेर्ने हो भने मसँग सबै कुरा छ, मलाई घरको दबाब के छ भने अहिले पनि छोडेर बरु लोकसेवा लड्नुपर्छ अनि जागिर गर्नुपर्छ भन्ने छ, मेरो दुई विषयमा मास्टर्स छ, म एमफिल गर्दैछु, मैले एउटा ल्यापटप बोकेर कुनै पनि कलेजमा जाने भने सायद म 50 हजार घटी कमाउँदै कमाउँदैन, तर मैले पैसाको लागि यो गरेको होइन, सेवाको लागि गऱ्यो, तर वास्तवमा अहिले सेवा गर्नेलाई भन्दा केही नगर्नेलाई बढी उत्साहित हुँदो रहेछ, किनकि उहाँहरू आफू केही नगरे पनि तर सेवा गर्नेहरूलाई निरुत्साहित गर्नलाई उहाँहरू एकदम लागिराख्नुहुन्छ, अनि म तर त्यसमा केही पनि भन्दैन, म एकदम खुसी छु, किनकि मलाई झकझकाउने मान्छे, मलाई थ्रेड दिने मान्छे भएन भने त म अगाडि जाँदै जान्न नि त, मेरो पाइला रोकिन्छ, सतर्क गराउने मान्छे चाहिन्छ, म त्यो सहन एकदम तयार छु एकदम, त्यसमा म केही पनि भन्दिनँ, सुन्छु म आफै पनि, अब त्यो स्वाभाविक हो उहाँहरूले मलाई त्यसरी बुझिदिनु, अनि बुझिदिनु भएकोमा पनि एकदम धन्यवाद भन्न चाहन्छु, मलाई आक्रोश छैन त्यसमा, धेरैले मलाई आरोप लगाउनु भएको छ, धेरै मिडियाले त फन्ड पेजमै 1,00,000 दृष्टि फाउन्डेसनको सञ्चालकले खाएको अवस्था, कुम्ल्याएको अवस्था भनेर धेरै धनगढीकै मिडिया कर्मीहरूले लेखिदिनु भएको छ, अनि उहाँहरूलाई पनि मलाई मैले धन्यवाद दिनुपर्ने हुन्छ, कतिले त मलाई त्यसबाट पनि त चिन्ने मौका पाएँ नि त, चाहे त्यो नेगेटिभै म्यासेज किन नजाओस्, मैले पैसा खाएकै आरोप किन नजाओस्, तर मलाई धेरैले त चिने नि त त्यसबाट पनि, तर धेरैले त्यो भन्नुभएको छ, तर मलाई लाग्छ कि मैले वास्तवमा आज भाइले साँच्चीकै कुरा उठाउनु भएको छ, अनि क्यामेराको अगाडि पनि छु, मैले
उहाँहरू यो मानसिक रोगी दिदीबहिनीहरूलाई 40 जनालाई लगभग पाल्दै गर्दाखेरि मैले खानलाई यहाँ कति पैसा आउनुपर्छ म त्यो पनि सोध्न चाहन्छु कि उहाँहरूलाई त्यही जन्मदिन मनाउन आउनेले 2 बोरा चामल अनि उहाँहरूको गच्छे अनुसार जो मलाई दक्षिणा दिएर जानुहुन्छ अनि त्यो पैसा मैले खाइदियो भने मेरो चुलो जल्छ होला होइन अनि मैले खानलाई कति पैसा आउनुपर्छ यो भित्र 40 जना पाल्नलाई सायद प्रदेश सरकार स्थानीय सरकार र सामाजिक विकास मन्त्रालयले 1 करोड दृष्टि फाउन्डेसनका लागि छुट्याइदिने हो भने अनि त्यसपछि मैले खानलाई अलिकति सोच्नुपर्ने देखिन्छ तर अहिलेसम्म त कसैको उपस्थिति भएको छैन भनेपछि मैले त्यसमा मैले के खाने तर खाना चाहिँ यहीँभित्र खान्छु उहाँहरूले बुझाए पनि ठिकै हो तर त्यो खानलाई त बजेट पनि त्यही अनुसारको आउनुपर्छ होला जस्तो लाग्छ मलाई तर उहाँहरूलाई अनि मलाई अचेल के पनि लागेको छ भने बरु नआउने होइन अब हामीसँग भएका स्थानीय सरकार प्रदेश सरकार अनि जनप्रतिनिधि जो जो आ उहाँहरू स्थानमा हुनुहुन्छ उहाँहरूले बरु आएर एक रात मात्रै पनि उहाँहरूको स्वयंसेवक भएर सेवा गरिदिनु भयो भने हामी पनि आभारी हुन्थ्यौँ किनकि उहाँहरूलाई पनि म्यासेज जान्थ्यौँ ए उहाँहरू वास्तवमै कस्ता दिदीबहिनीहरूसँग खेलिराख्नु भएको छ भन्ने उहाँहरूलाई पनि जानकारी हुन्थ्यो त्यही भएर त्यसमा केही छैन भाइ राम्रो काम गर्दै जाँदाखेरि नराम्रो पनि सहनुपर्छ अनि त्यो सहनुपर्छ भनेर यो फिल्डमा आइयो एकदमै त्यो छ तर म खानेसम्म पुगेको छैन हजुरलाई थाहा छ मेरो स्कुटर जलाएपछि म 6 महिना बिना स्कुटर हिँडेँ हाट बजारबाट टाउकोमा तरकारी बोकेर आएँ अनि अहिले मलाई लायन्सले स्कुटर दिएको थियो दिएको छ अनि पैसा खानेको त तुरीफुरी नै चेन्ज भइहाल्थ्यो होला म त जहाँ छु अझ त्यही स्थानमा छु तर त्यो दिन आओस् तपाईँहरूको शुभकामना मलाई अनि सरकारी लगानी भनौँ धेरै संस्थाहरूले सरकारको अनुदान पाउने गर्छन् केही सञ्चालनमा सहजता हुन्छ प्रधानमन्त्रीले मात्रै पनि पटक पटक भन्नुहुन्छ सडकको जीवन अब कसैको रहने छैन सबै सडक जीवनबाट मुक्त हुनुहुनेछ भनेर त्यो अनुसारको यहाँ अब त्यति अलि सबै क्षेत्रको पहल नपुग्या हो कि सरकारी चासो नै नगएको अलि यहाँ पनि अलि यी बेसहाराहरूको सहाराका लागि सरकारी थोरै लगानी थोरै अनुदान भित्र्याउनका लागि के अभाव हो त्योमा त्यही त एकदमै मैले पनि नबुझेको अवस्था छ अहिले अब लामो समयदेखि म त्यही अभ्यासमा लागिरहेको छु मेरो उहाँहरूसँग अनुरोध पनि के छ भने म उहाँ सधैँभरि दृष्टि फाउन्डेसनसँग मेरो नाम जोडिएर अगाडि आउने पनि मेरो इच्छा छैन बरु प्रदेश सरकारले नै यसको जिम्मा लिइदिँदा लिएर अभिभावकत्व उहाँहरूले लिइदिनु भयो भने हामी स्वयंसेवक भएर म एक्लो छु अहिलेसम्म मेरो जिन्दगी एक्लै छ आखिर मैले कमाउने कसका लागि लुकाउने कसका लागि छिपाउने कसका लागि अनि मैले अरू थोक गर्ने कसका लागि त म त सेवक हो बरु उहाँहरूले जिम्मा लिइदिएर यो मलाई सेवा गर्ने हामी लगायत म लगायत मेरो 4 जना बहिनीहरू पनि अविवाहित हुनुहुन्छ अब उमेर भएका बहिनीहरू हुनुहुन्छ जो सेवै गर्छु भनेर लाग्नु भएको छ हामी बरु सेवै गर्थ्यौँ उहाँहरूले जिम्मा लिइदिनु भए हुन्थ्यो भन्ने मेरो बुझाइ हो तर सायद मेरो आवाज मैले त्यहाँसम्म पुर्याउन नसकेको पनि हुनसक्छ उहाँहरूलाई मात्रै दोष दिँदैन म मेरो पहुँच कम भएको पनि हुनसक्छ केही मेरो ग्याप पनि हुनसक्छ त्यही भएर अब अहिलेसम्म त्यसरी कोही पनि आउनुभएको छैन सेवालाई आगामी दिनमा निरन्तरता कसरी दिनुहुन्छ एकदमै सेवालाई त अब वास्तवमा भन्नुपर्दा म धनगढीवासी कैलालीवासीलाई एकदम अन्तर्हृदयदेखि धन्यवाद दिन्छु साधुभाव व्यक्त गर्न चाहन्छु पुरै राज्यको हुन्छ नि थुप्रो बजेटहरू आउँदाखेरि सङ्घ संस्थाहरूसँग जोडिँदाखेरि पनि त यत्र मान्छेहरू पाल्न यस्ता यत्र बेसहारा तैपनि त्यसमाथि मानसिक रोगी अब 2 जना छोराछोरी पाल्न श्रीमान श्रीमती जागिर गर्नुहुन्छ भने यति धेरै छोराछोरी 8 जना बच्चाहरू पाल्दा त गाह्रो हुन्थ्यो तर मेरो साँच्चीकै दानदाता अनि उहाँहरूलाई मैले भगवान् मान्छु उहाँहरूकै कारणले म टिकेको छु उहाँहरूले मलाई टिकाउनुहुन्छ भन्ने मेरो एकदम बुझाइ छ बच्चाहरूलाई स्कुल पढाउनु पर्ला त्यसमा पनि अब हजुर स्कुलमा मेरो केही पनि लाग्दैन स्कुल नि शुल्क पढाइराखेको छु अनि अहिले 2 जना नानीहरू आएको छ 3 जना नानीहरू छ भर्ना गर्नुपर्ने अनि बलबहादुर भाइले घोषणा गर्नुभएको छ त्यो नानीहरूलाई म पढाउँछु भनेर अहिलेसम्म पढाउने स्कुलमा पनि हामीले पैसा तिर्ने गरेका छैनौँ त्यही भएर मलाई लाग्छ म यो पश्चिमकै चेली हुँ अनि पश्चिमवासीहरूले मलाई टिकाउनुहुन्छ जस्तो लाग्छ मलाई सहयोग गरेर पक्कै पनि हुन्छ तपाईँको सेवा निरन्तर रहोस् र महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि पनि धन्यवाद मेरा आवाजहरूलाई पटक पटक यहाँहरूले मेरा शुभचिन्तक सामु अनि मेरा दुःख सुखलाई नसुनेका ठाउँमा आवाजविहीनहरूको ठाउँमा पनि मेरो आवाज पुर्याउने जुन
जमर्को गर्नुहुन्छ यसको लागि दृष्टि फाउन्डेसन परिवारको तर्फबाट मेरो तर्फबाट नमन गर्न चाहन्छु। हस् दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो धनगढी स्थित बेसहाराको सहारा दृष्टि फाउन्डेसनकी अध्यक्ष कल्पना भट्ट। उहाँसँग हामीले उहाँको यो दृष्टि फाउन्डेसन सञ्चालनदेखि हालसम्मका चुनौतीहरू के कस्ता र कसरी उहाँले यसलाई जुन बेसहाराहरूलाई पालन पोषण गरिराख्नु भएको छ यसका चुनौतीहरू के छन्, अहिलेसम्म कसरी व्यवस्थापन गरिराख्नु भएको छ, यो विषयमा केन्द्रित कुराकानी बहस गर्ने दर्शक महानुभावहरू आजको एसटिभी टकसँगै प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।